यदि तपाईँहरू मनकामना जाने सोच बनाइरहनु भएको छ भने यो भिडियो राम्रोसँग पुरा सुनेर रा मात्रै जानुहोला किनकि केही समयको लागि मनकामना केवलकार बन्द हुने भएको छ आज यसै विषयमा हामी चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गोर्खा <laughs> मनकामना केबलकार सेवा अनिश्चित कालका लागि बन्द हुने भएको छ आइतबार बेलुका विद्युत आपूर्ति कटौती हुँदा केबलकारको प्यानलमा क्षति पुगेको कम्पनीले बताएको छ साँझ सात बजे लाइन जाँदा प्यानलमा क्षति पुगेको स्टेसन म्यानेजर शेरचनले जानकारी दिनुभएको छ उक्त कम्पनीका प्राविधिक आउन कम्पनी आउनो अब केही समय लाग्ने भएकोले अर्को सूचना जारी नहुँदासम्म कार सेवा स्थगित रहने कम्पनीले बताएको छ यदि तपाईँहरू मनकामना दर्शनका लागि कार चढेर जाँदै हुनुहुन्छ भने राम्रोसँग समाचार पढेर मात्रै दर्शन गर्न जानुहोला अहिलेको अवस्थामा के कार बन्द भएको अवस्था छ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन पर्यो भने एउटा लाइक गर नबिर्सिनु होला